भविष्यका नायक देशहरू। आज विश्वमा धेरै देशहरू आफूलाई शक्तिशाली बनाउन तल्लीन रहेका छन्, तर सुपर पावर उही हुन्छ जोसँग सबैभन्दा बढी सैन्य शक्ति र परमाणु हतियार हुन्छ। विश्वमा अलग अलग समयमा विभिन्न देशहरू सुपर पावरमा रहेका थिए। यो सत्य हो, कहिले पनि एउटै देश सदाका लागि सुपर पावरमा रहिरहन सक्दैन, किनकि परिवर्तन समयको नियम हो। कहिले ब्रिटेन सुपर पावरमा रहेको थियो त कहिले जर्मन अनि कहिले सोभियत युनियन। अहिले विश्वमा युनाइटेड स्टेट अफ अमेरिका सुपर पावरको अग्रश्रेणीमा देखिन्छ भने अन्य शक्तिमान देशहरू यस्तो रेसमा छन् जो भविष्यमा सुपर पावर बन्न चाहन्छन्। त्यसैले आज ती देशहरू जो आफ्नो जीडीपी ग्रोथमा वृद्धि, नयाँ प्रविधि र आविष्कार अनि सैन्य तर परमाणु हतियारको वृद्धिमा निरन्तर लागिरहेका छन्। रसियन फेडरेसन। रसिया विश्वको पहिलो सुपर पावर भइसकेको देश हो। आज पनि यदि हामीले रसियाका सरकार र मानिसहरूको मन पढ्यौं भने सहजै अनुमान लगाउन सक्छौं कि यो देश पुनः सुपर पावर बन्न चाहन्छ। रसिया लगातार आफ्नो शक्ति बढाइरहेको छ। अहिले यो देशसँग लगभग 8500 न्युक्लियर हतियार रहेको छ, जुन विश्वमा सबैभन्दा धेरै हो। यदि यो देश सुपर पावर बन्न चाहन्छ भने यसले मात्र अमेरिकाको भन्दा ज्यादा शक्तिशाली बन्नु पर्दछ, किनकि अहिले पनि यो देश विश्वको दोस्रो शक्तिशाली देशको श्रेणीमा रहेको छ। चाइना। नेपोलियनले एकचोटि भनेका थिए, चीन सुतिरहेको दैत्य हो, यसलाई सुतिरहन देऊ। यदि यसलाई उठायो भने दुनियाँलाई सखा पार्छ। सायद अहिले यो जागिसक्यो। यसले दुनियाँलाई त होइन, अहिले ठूला ठूला कम्पनीहरूलाई चाहिँ आक्रमण गर्दैछ। विश्वको विकसित देश, विकासोन्मुख देश र विकसित देशका कुना कुनामा यस देशको उत्पादन पुग्छ अनि यसका ग्राहक पर्खेर बस्छन्। दिनहुँ हुने युद्ध स्तरको उत्पादनले पनि यो देशको आर्थिक वृद्धिमा निकै फड्को मारेको छ। अझ भन्नै पर्दा छलाङ मारेको छ। ऊ आफूलाई विश्वको सुपर पावर भन्न त रुचाउँदैन, तर पनि यसको गतिविधि हेर्दा यो देश पनि सुपर पावरकै रेसमा देखिन्छ। चीनको 24 लाख सैनिकको संख्या जो विश्वमा सबैभन्दा धेरै हो। क्यानाडा। क्षेत्रफलको हिसाबले रसिया पछिको दोस्रो ठूलो देश क्यानाडा पनि सुपर पावर हुने प्रबल सम्भावना छ। यो देशसँग खनिज स्रोत जस्तै पेट्रोलियम र युरेनियम प्रशस्त रहेको छ, जुन यसलाई सुपर पावर बन्नका लागि सहयोग सिद्ध हुनेछ। यसका साथै यस देशमा पनि प्रशस्त मात्रामा स्वच्छ पानी पाइन्छ। यहाँ 31,752 ताल तलाउ रहेका छन्, जुन विश्वको सबैभन्दा धेरै हो। क्यानाडाको माटो पनि खेतीयोग्य जमिनका लागि उर्वर भूमि हो। त्यसैले क्यानाडा पनि भविष्यमा सुपर पावर बन्ने सम्भावना उत्तिकै अग्रस्थानमा आउँछ। फ्रान्स। फ्रान्स विश्वको चौथो सबैभन्दा धेरै न्युक्लियर वेपन भएको देश हो। यो देश एयरफोर्समा पनि सबैभन्दा शक्तिशाली नै मानिन्छ। यो संसारको टप 10 शक्तिशाली देशहरूमा पनि पर्दछ र भविष्यमा यो देश सजिलैसँग सुपर पावर हुने सम्भावना उत्तिकै कायम रहेको छ। एक समय यो देश यति ठूलो थियो कि यसले पूरा दुनियाँलाई कन्ट्रोल गर्थ्यो। अहिले पनि यो देशको कन्ट्रोलमा विभिन्न ससाना भूभागहरू विश्वभर फैलिएका छन्। अहिले पनि यसको मिलिटरी बेस अफ्रिकामा र पर्सियन गल्फमा रहेको छ। यदि यो देशले कोसिस गर्ने हो भने यी देशहरूलाई अहिले पनि आफूमा गाड्न सक्छ, किनकि पहिले पनि यी देशमा यसले उपनिवेश गरिसकेको थियो। अहिले पनि यी देशहरूमा
फ्रेन्च भाषा बोलिन्छ। यति मात्र कहाँ हो र, अहिले पनि यी देशमा त्यही गभर्नमेन्ट सिस्टम लागू हुन्छ जुन नियम फ्रान्सले अधीनमा लिँदा लगाएको थियो। युनाइटेड किङडम। युनाइटेड किङडम, जसलाई हामी बेलायत पनि भनेर चिन्ने गर्छौं, यो पश्चिमी युरोपमा अवस्थित एक विकसित देश हो। हालसालै यो देश युरोपियन युनियनबाट अलग हुने निर्णय गरे पनि यो देश विश्वमै शक्तिशाली देशहरूमध्ये एक हो। अमेरिका र फ्रान्स जस्तै यो देशमा पनि आधिकारिक परमाणु हतियार रहेको छ। साथै यो देश उत्तरी अटलान्टिक सन्धि संगठनको सदस्य मुलुक पनि हो। यो देशसँग विश्वमै सक्षम आर्मी फोर्स रहेको छ। साथै MI6 को नामले परिचित सेक्रेट इन्टेलिजेन्स सर्भिस विश्वकै सक्रिय गुप्त खुफिया सेवाभित्र पर्ने गर्छ। विगतका दिनमा धेरै देशहरूलाई अधीनमा लिएको बेलायतले आगामी दिनमा पनि सुपर पावर हुने उत्तिकै सम्भावना राख्दछ। जापान। दुनियाँमा 10 वर्ष अगाडिको देश भनेर चिनिने जापान आफ्नो टेक्नोलोजिकल एडभान्समेन्टबाट विश्वमै प्रख्यात छ। यहाँ धेरै भूकम्प आउँछ। प्राकृतिक विपत्तिको कारण यो देशले आफ्ना कैयौं नागरिक र अत्यधिक धन गुमाउने गर्छ। तर पनि यसको GDP सधैँ विश्वको टप 10 मा नै रहन्छ। यदि शक्तिका हिसाबले हेर्ने हो भने पनि जापान विश्वमै टप 10 को श्रृङ्खलामा रहेको छ। 2050 सम्ममा विश्वमा यसको GDP 7औं नम्बरसम्म आउनेछ। विश्वमा धेरै मानिसहरूले रुचाइएको ब्रान्ड्स, टेक्नोलोजी अनि विश्वको सबैभन्दा मेहनती मानिस भएको देश जापान भविष्यमा सजिलैसँग सुपर पावर बन्न सक्छ। जर्मनी। जर्मनी युरोपको सबैभन्दा विकसित मानिने विश्वमा सबैभन्दा पावरफुल भइसकेको देश हो। अहिले पनि विश्वको टप 10 शक्तिशाली देशहरूमा गनिन्छ। यदि यो देश सुपर पावर बन्छ भने त्यसको प्रमुख कारण त्यहाँको टेक्नोलोजी हुनेछ। यो देशमा निर्माण हुने उत्पादन संसारभरमै प्रख्यात रहेको छ। मर्सिडीज, ऑडी, BMW अनि भोल्क्सवागन जस्ता शानदार ब्रान्ड यही देशको कम्पनी हो। यो देशको अर्थतन्त्र युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र हो। जर्मनले युरोपियन युनियनको एकीकरणका लागि धेरै काम गरिरहेको छ, जसको कारण युरोपको शक्ति धेरै बढ्नेछ र त्यो शक्तिशाली युरोपियन युनियनमा जर्मनी धेरै नै शक्तिशाली देश हुनेछ। ब्राजिल। क्षेत्रफलको आधारमा हेर्ने हो भने यो देश विश्वको 5औं नम्बरमा आउँछ र साउथ अमेरिकाको सबैभन्दा ठूलो देश पनि। यति मात्र होइन, ब्राजिल खेतीयोग्य देशहरू मध्येमा विश्वको 5औं ठूलो देश, जसलाई जलस्रोतको धनी देश पनि भनिन्छ। भविष्यमा यो देश सुपर पावर बन्ने धेरै सम्भावना रहेको छ। यस देशको आर्थिक वृद्धि तुलनात्मक रूपमा अन्य देशकै हाराहारीमा रहेको छ। यदि यही रफ्तार रहिरहेमा सन् 2050 सम्ममा यो देशको आर्थिक वृद्धि $10 ट्रिलियन हुन सक्छ र यो देशले जापान र जर्मनीलाई पनि पछि पार्नेछ। यदि आफ्नो नेचुरल रिसोर्सलाई पूर्ण रूपमा प्रयोग गर्ने हो भने पनि ब्राजिलको प्राकृतिक स्रोत साधनले यो देशलाई सुपर पावर बनाउन सक्छ। टर्की। युरोप र एसिया दुवै महाद्वीपमा पर्ने यो देश दुवै ठूला महाद्वीपलाई धेरै प्रभावित पार्न सक्छ। नेटोको एक शक्तिशाली सदस्य र विश्वको टप 10 शक्तिशाली देशमा टर्की भविष्यमा सुपर पावर हुन सक्ने क्षमता राख्दछ। यसको कारण मिडल इस्टका देशहरूमा रहेको यसको प्रभाव। मिडल इस्टको 2वटा ठूला नदीहरू युफ्रेट्स र टाइग्रेट्स यसको नियन्त्रणमा छ, जुन मिडल इस्टको लागि धेरै महत्त्वपूर्ण छ। टर्कीमा एउटा भनाइ छ,
अरबसँग तेल छ, हामीसँग पानी छ, उनीहरूलाई आफ्नो तेल पिउन देऊ। यो भनाइले पनि टर्की र पानीको महत्त्वलाई बुझाउँछ। 21औं शताब्दीमा आएर टर्कीको अर्थतन्त्र धेरै द्रुत गतिले अघि बढ्दैछ। यी सबै कुराहरूले गर्दा पनि यो देश भविष्यमा सुपर पावर हुने सम्भावना प्रबल रहेको छ। इन्डोनेसिया। दक्षिण पूर्व एसियाको यो देश धेरै सानो ठूलो टापुहरूबाट बनेको देश हो। 26 करोड भन्दा बढी जनसङ्ख्याको साथ यो विश्वको चौथो अधिक जनसङ्ख्या भएको देश हो। यो विश्वको लागि एकदमै महत्त्वपूर्ण देश पनि हो, किनकि यस देशको लोकेसनले नै यस देशलाई महत्त्वपूर्ण बनाएको छ। इन्डोनेसियाको टापु समुद्रको जुन इलाकामा फैलिएको छ त्यसले पेसिफिक ओसियन र इन्डियन ओसियनको बीच सिमानाको काम गर्दछ र पेसिफिक ओसियन र इन्डियन ओसियनका देशहरूमा व्यापारको लागि आवत-जावत गर्न यो देशलाई छोएरै आउनु पर्दछ। यो देशसँग विश्वको प्रभावशाली स्पेशल फोर्स युनिट छ। यति मात्र नभई सरकारले मिलिटरीको शक्ति बढाउन अझ बढी मेहनत गर्दैछ। यसैका कारण भविष्यमा यो देश सुपर पावर हुने प्रबल सम्भावना छ। इन्डोनेसियाको अर्थतन्त्र हरेक वर्ष 5 देखि 7% वृद्धि भइरहेको छ। इन्डिया। चाइना पछिको विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भारत, जसको जीडीपी सन् 2018 मा 7औं नम्बरमा पर्न सफल भएको छ। यदि यो देशले छिमेकी देशहरूसँग क्षुद्र व्यवहार नगरी हातेमालो गरेर अघि बढ्न सक्यो भने निश्चय नै यो देश भविष्यमा सर्वशक्तिमान हुन सक्छ। आज भारतसँग विश्वकै चौथो मिलिटरी फोर्स एयरक्राफ्ट क्यारियर रहेको छ। यो देशको द्रुत गतिको आर्थिक विकासले पनि यो सम्भावनालाई नजिक्याएको छ। दर्शकहरू, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? तपाईको विचारमा अब कुन देश सुपर पावरमा रहला त कमेन्टमा बताउन नभुल्नुहोला।